पुछेर जीवनमा खुशी झर्न, जीवन देखि नै हरेस खाएकाहरुका लागि ऊर्जा बन्न, भोको पेट भएकालाई भोजन दिन, समस्यामा अल्झिएकाहरुको सहारा बन्न। स्वदेशमा होस् या विदेशमा, सबै नेपालीको आशा र भरोसाको पहिचान दिलाउन, नेपाललाई दुख्दा होस् या नेपालीहरू परदेशमा विचल्ली पर्दा, राहत उद्धार तथा घर फिर्तीका लागि गैर आवासीय नेपाली संघ अर्थात् एनआरएनए। दुःखको साथी एनआरएनए। सन् 2019 को अन्त्यतिर सुरु भएको कोभिड 19 महामारीले विश्वलाई नै प्रभावित बनाइरहँदा विदेशमा रहेका लाखौं नेपालीहरू स्वदेश फर्कन हार गुहार गर्न थाले। अन्य मुलुकले आफ्ना नागरिकको उद्धार र राहतका लागि तत्काल कदम चालिरहँदा नेपालीहरू भने आत्तिरहेका थिए। यस अवस्थामा यिनै प्रवासी नेपालीहरूको साझा संस्था गैर आवासीय नेपाली संघ एनआरएनएले अभिभावकीय भूमिका खेल्यो। 80 भन्दा बढी देशमा सञ्जाल विस्तार गरिसकेको एनआरएनएले विदेशमा रहेका नेपालीलाई होस् या स्वदेशमा कुनै विपत्ति आइलाग्दा अग्रपंक्तिमा रहेर सहायता गर्दै आइरहेको छ। कोभिड महामारीको विकराल अवस्थामा पनि एनआरएनएले कोही पनि नेपाली विदेश भूमिमा भोकै र सडकमा बिचल्लीमा पर्नु नपरोस् भनेर सुरुवाती चरणमै अभियान थाल्यो। यस्तो अवस्थामा एनआरएनएको वैदेशिक रोजगार तथा कल्याणकारी विभागले तत्काल राहत तथा उद्धारका लागि गृह कार्य थाल्यो। संयोग नै मान्नुपर्छ, एनआरएनएको इतिहासमा नै पहिलो पटक अन्तर्राष्ट्रिय संस्था इन्टरनेसनल लेबर अर्गनाइजेसन आईएलओसँग सहकार्यका लागि 29 जुन 2020 सम्झौता नै भयो। अत आईएलओले झण्डै 10 करोड रुपैयाँ उपलब्ध गराएसँगै एनआरएनए मार्फत कोभिड 19 आप्रवासी कामदार राहत तथा घर फिर्ती कार्यक्रम सञ्चालनमा आयो। सुरुवातमा एनआरएनएले परराष्ट्र मन्त्रालयसँग समन्वय गरेर पटक पटक गन्तव्य देशहरूका राजदूत तथा दूतावाससँग छलफल गरी उद्धार तथा राहतमा सहयोगका लागि छलफल चलायो। एनआरएनएका उपाध्यक्ष तथा वैदेशिक रोजगार तथा कल्याणकारी विभागका संयोजक डाक्टर बद्री केसीको संयोजकत्वमा मध्य पूर्वका विभिन्न देशहरू कतार, युएई, साउदी अरब, कुवेत, ओमान, बहराइन तथा मलेसियामा केन्द्रित रहेर गत अगस्त 2020 राहत तथा उद्धारका काम सुरु भयो। एनआरएनए सचिवालय तथा गन्तव्य देशमा यो कार्यक्रम सञ्चालन गर्न स्वयंसेवक सहितको टिम अहोरात्र खट्न थाल्यो। गैरावासी नेपाली संघले नेपालीहरूलाई केही न केही रूपमा उद्धार गर्नुपर्छ भनेर हामीले उद्धारका कार्यक्रमहरू सुरु गऱ्यौँ र करिब 50 देशमा 25,000 बढी भोलिन्टियरहरू हामीले सञ्चालन गऱ्यौँ। हामीले चाहिँ क्राउड फन्डिङबाट पैसाहरू सङ्कलन गऱ्यौँ, तर हामीले उठाएको पैसा यो कामको लागि चाहिँ सफिसियन्ट थिएन। हामीसँग सफिसियन्ट म्यान पावर थियो, भोलिन्टियरहरू थियो, हामी काम गर्न तयार छौँ। हाम्रा साथीहरू हजारौँको सङ्ख्यामा भोकभोकै विदेशमा मरिरहेका छन्, सडकमा आउने स्थिति छ र सहयोग चाहियो भनेर भन्दाखेरि आइएलओले हाम्रो पहिल्यै अफरमा आइएलओले ल यदि तपाईँहरू काम गर्न चाहनुहुन्छ भने हामी 5 करोड रुपियाँ दिन्छौँ भनेर 5 करोड रुपियाँबाट हामीले एग्रिमेन्ट गऱ्यौँ। र नेपाल सरकार परराष्ट्र मन्त्रीले पनि पटक पटक गैरावासी नेपाली सङ्घका साथीहरूलाई राखेर नेपाल सरकार तपाईँहरूको साथमा छ, हामी तपाईँहरूलाई चाहिँ यदि त्यहाँ समस्या पर्यो भने यो भोलिन्टियर भएर काम गरेकै अब कारणले गर्दाखेरि तपाईँहरूलाई मतलब समस्या भयो भने हामी सहयोग गर्छौँ भन्ने नेपाल परराष्ट्र मन्त्रीले पनि आश्वासन दिनुभयो र यो कार्यक्रम अगाडि गयो। यस कार्यक्रम अन्तर्गत वैदेशिक रोजगारको क्षेत्रमा समस्यामा परेकाहरूलाई हवाई टिकट, यातायात खर्च, कोभिडको पीसीआर परीक्षण, मनोसामाजिक परामर्श, श्रमिक सचेतना कार्यक्रम, आउटरिच क्याम्प,
निशुल्क स्वास्थ्य शिविर लगायतका विभिन्न सहयोग गर्न थालियो। त्यसै गरी एनआरएनएले स्वदेश फर्कनका लागि तिर्नुपर्ने डिटेन्सन फाइन वा जरिवाना तिर्न नसक्नेहरूका लागि पनि सहयोग गर्यो। विदेशमा मात्र होइन, एनआरएनएले स्वदेश फर्किएकाहरूलाई विमानस्थलमा पुगेर स्वागत गर्ने, कुराकानी गर्ने, खाना र बस्नको व्यवस्था गर्नुका साथै घरसम्म पुग्नका लागि यातायात खर्च समेत उपलब्ध गरायो। त्यसै गरी होटल क्वारेन्टाइनमा बस्नुपर्ने तथा स्वदेशमा पुनः पीसीआर परीक्षण गर्नुपर्नेलाई सो व्यवस्था गराउँदै पीडित भएर आएकाहरूको न्याय र क्षतिपूर्तिका लागि पनि विभिन्न सहयोग गर्यो। साथै यस कार्यक्रम अन्तर्गत प्रदेश 1, 2 र 7 का विभिन्न स्वास्थ्य संस्थाहरूका लागि COVID-19 सँग सम्बन्धित विभिन्न स्वास्थ्य सामग्रीहरू समेत प्रदान गरियो। ओमानमा अलपत्र परेका यी बर्दियाका शारदा गुडिया र महोत्तरी बर्दिवासकी चारु थापा मगर एनआरएनएको सहयोगमा नेपाल आएर होटल क्वारेन्टाइनमा बसे। घरेलु कामदारका रूपमा ओमान पुगेका यी महिला बिचल्लीमा परेपछि नेपाली दूतावासको सेल्टरमा बसेर स्वदेश आइपुगेका हुन्। एनआरएनए र दूतावासका कारण बाँचेर स्वदेश आउन सफल भएको उनीहरूको भनाइ छ। दुईटा डबल सल बाँडेर अनि झुन्डेर मरण लाग्थेँ। मलाई त धेरै कराउँदा कराउँदा म त बौलाउँछु कि क्या जस्तो भयो कि, म कहाँ जाउँ जस्तो भएको, चारैतिर हेर्छु, ओमुनी ओमुनी घर त गाडीहरू हिँडिरहेछ, कहाँ जानु जस्तो लाग्छ, घरिघरि त गाडीले किचेर मारोस् कि जस्तो लाग्छ। त्यस्तो आफ्नो ज्यानै मैले माया मारिसकेको थिएँ कि, मैले रोइ रोइकन मैले त्यो ओमुनीले त्यो साउनीले कराउँदा कराउँदा गर्दाखेरि रुँदै रुँदै मैले कति काम गरेँ, आफ्नै टाउको पनि ठङ ठङ ठोकेर मैले काम गरेको। सरहरू यति नगरिदिएको भए हाम्रो के हालत हुन्थ्यो, हामी त त्यहीँ मरेर जान्थ्यो होला कि आफ्नै ज्यान मरिन्थ्यो होला, मैले भनिहालेँ पङ्खामा झुन्डेर मरिन्थ्यो होला जस्तो लाग्थ्यो। उहाँलाई धेरै धेरै धन्यवाद छौँ होइन, अब दिन अब के दिन सक्छ होइन, लाखौँ लाखौँ धेरै धन्यवाद छ म हजुरलाई, उहाँ म सरहरूलाई मलाई धेरै धन्यवाद छ उहाँलाई। मेरो त्यही दुःख सम्झेको आँसु हो, कस्तो दुःख पायौँ ओमनमा, धन्य आएको त्यही आँसु हो सर। आइमाईको भाग्य म के लेख्दो रहेछ भन्ने थाहा भयो। अब के यहाँ लेख्यो सर, त्यही त्यही हुँदो रहेछ, अब गएर फेरि त्यही मेलापात, अब के गरेर, अब त नजानी कान्छ मात्रै, अब घरतिरै अब जे गरेर अब 6-4-5 लाख 2 लाख जति त कमाएर पठायो, अनि त्यही पनि आमाहरूको दबाई भयो, ऋण तिर्न पाएन, अझै 6-4-5 लाख रुपियाँ अब के गरेर तिर्छौँ, अब घरमै अब मुक्तिको मैयाबाट हामीले पाएको जग्गा हो 5 कट्ठा, अनि ससुरोको नाममा हो, त्यही पनि आज आयस बन्द भयो, अब त्यही बेचिकन बेच्न पाइन्छ भने त्यही बेचिकन ऋण पालेर कता भाडामा लिएर बच्चा बस्ने हो कि के गर्ने ठेकान छैन सर। नारायण स्वस्थले हामीले अब उहाँबाट तान्नु भयो, उहाँले धेरै धेरै धन्यवाद दिन्छु, मैले खाना लाउन थिएन, यहाँ आएर पनि राम्रै भएछ, त्यही हो राम्रो तरिकाले नेपाल पुगेँ सर, त्यति हो, एकदम खुसी छु। युएईमा एनआरएनएको सेल्टरमा 9 महिना बसेर काठमाडौँको होटल क्वारेन्टाइनमा रहेका धनुषाका अनिस रायम नेपाल फर्कन त पाए, तर युएई जान खर्च गरेको झन्डै 7 लाख डुबाएर रित्तो हात फर्किन बाध्य भए। राइमलाई एनआरएनएले विदेशमा सेल्टर, फर्कन हवाई टिकट, होटल क्वारेन्टाइन लगायतको सहयोग गरेपछि स्वदेश आउन सफल भए। त्यहाँ बस्ने दियो, खाना दियो, हरेकको सुविधा दियो होइन, केही पनि कमीहरू गरेन, अब त्योभन्दा अरू के चाहियो होइन, झन् यतासम्म आउनको लागि टिकट गरिदियो, पिसिआर गरिदियो, यताउता दौड्यो, त्योभन्दा अरू के चाहियो र अहिले तपाईँलाई यहाँ पनि सब, यहाँ त झन् राम्रो छ, यहाँ त झन् कम्फर्टेबल छ, नेपाल आइहाल्यो होइन, जसरी भए पनि दुःख सुख गरेर होइन, अब ठिक छ, अब जे होला होला, अब यहाँ आएपछि अब हेर्न होला अगाडि के गर्ने। एनआरएनएले साउदी अरब र युएईमा सेल्टर सञ्चालनमा ल्याएर खाना तथा बस्नको लागि सहयोग गरेको छ। युएईको सेल्टरमा नै बसेर स्वदेश फर्किएका चितवनका आयतलाल चेपाङ पनि होटल क्वारेन्टाइनमा भेटिए। 9 महिनासम्म चाहिँ यो सेल्टरमा राख्नु भएको थियो दाइहरूले, अनि त्यसपछि चाहिँ अनि राख्दा राख्दा अनि त्यसपछि पिसिआर पनि टिकट पनि दाइहरूले काटिदिनु भएको थियो उहीँबाट, अनि यता बस्ने व्यवस्था पनि मिलाएको छ दाइहरूले, अहिले त घर पनि पठाइदिन्छु भनेको छ संस्थाले नि, घरकोसम्म टिकट बसको टिकट पनि हालिदिन्छु भनेको छ। एनआरएनएलाई धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु, म त धेरै खुसी छु कि नेपाल आएर।
एनआरएनए को यही कार्यक्रमबाट विभिन्न देशमा रहेका दूतावासहरूसँगको समन्वयमा जेलमा परेका नेपाली श्रमिकहरूलाई समेत सफल रूपमा उद्धार गरिएको छ। मलेसियामा विभिन्न कारणले जेल जीवन भोग्न बाध्य यी 14 नेपाली स्वदेश फर्किन पाउँदा खुसी देखिए। विभिन्न समयमा मलेसियाको जेलमा परेका नेपालीहरूलाई एनआरएनएले हवाई टिकट तथा यातायात खर्च उपलब्ध गराएपछि उनीहरू स्वदेश आएर आफ्नो घरसम्म पुग्न सफल भएका हुन्। मेरो पहिलेको कम्पनीले सेलरी ढिलो दिने, 2 महिनामा एकचोटि दिने, त्यो भएर चाहिँ मैले कम्पनी छोडेर भागेको अनि यो जुन अहिलेको जुन कम्पनीमा थिएँ त्यसमा काम गरिरहेको, काम गर्दा गर्दै दिउँसो त्यही बिहानको 9:45 इम्प्लिकेसन आएर समातेर जेल हाले। म त विदेश चाहिँ नजानु नि भन्छु, जति जति हुन्छ जे हुन्छ आफ्नै देशमा मिठो मसिनो एकटा खाएर आफ्नै देशमा गर्नु भन्ने सूचना सल्लाह दिन्छु। दाइ यो हामीले टिकट कसले दिलाएको भन्दाखेरिमा एनआरए भन्ने एउटा संस्था छ, त्यो एनआरए भन्ने संस्थाले चाहिँ एमबिजीसँग सम्झौतामा एनआरए भन्ने संस्थाले तिमीहरूलाई टिकट उपलब्ध गराएर तिमीहरूलाई नेपाल लिएर जान लागेको भन्ने कुरा जानकारी आयो। सर्लाही लाल बन्दीका विवेक पासवान र करण पासवानका साथमा आएका महोत्तरीका सिकन्दर सदालाई एनआरएनएले सहयोग गरेर कतारबाट स्वदेश ल्यायो। विदेशमा उनीहरूले तलब र भनेको काम त पाएनन् नै, उल्टै साहुको कुटाई खाएर रित्तो हात फर्किनु पर्यो। कतार जानलाई 2 लाख रुपियाँ तिरेर गाधुवा यता गएर नि फसाइदियो हामीहरूलाई, भन्छ जाऊ अर्कै राम्रो काम छ अनि गएर त्यसमा बाख्रा हालिदिएको थियो, अनि मोबाइल सोबाइल पासपोर्ट सासपोर्ट सबै खोजिसकेको थियो, अनि खाना पनि दिँदैन टाइममा, केही पनि दिँदै थिएन, फेरि बेलुका अनि बेलुका आएर कुट्थ्यो। जाँदाखेरि एउटा कार्ड दिनुभयो, त्यो भन्छ कि समस्या केही पऱ्यो भने नि त्यहाँनिर एमबिसीमा कुरा गर्नु, एकचोटि एमबिसीमा कुरा गर्नुभयो त्यो। मैले भन्नु सर यस्तो यस्तो कुरा छ, हामीलाई धेरै दुःख छ, यस्तो यस्तो छ, त बोला ठिक है तिम्रो एकचोटि तिमीहरू आऊ यहाँनिर म ऊ गर्छु। हामीहरू त्यहाँनिर बसे थियो अनि नारायण सरले खानासाना सबै चिज त्यहाँनिर 1 महिना बस्यो अनि सबै चिज खाना लगेर दियो, पासपोर्ट साफ गरियो, टिकट सिकट सबै काटेर पठाइ थियो। धन्यवाद सर, नारायण सर हामीहरूलाई धेरै हेल्प गर्नुभयो, यति त आफ्नो मान्छे पनि गर्दैनन्, तपाईँले गर्नुभयो थियो। एनआरएनएले यो कार्यक्रम मार्फत कतारमा 6,993 जना, मलेसियामा 4,174 जना, साउदी अरबमा 7,656 जना, युएईमा 3,469 जना, कुवेतमा 908 जना, बहराइनमा 335 जना, ओमानमा 348 जना, कम्बोडियामा 22 जना र रसियामा 2 जनालाई विभिन्न प्रकारको प्रत्यक्ष सहयोग गरेको छ। यो कार्यक्रम लागू भएपछि एनआरएनए र नेपाली दूतावास बीचको सम्बन्धमा प्रगाढता आउनुका साथै सहकार्य पनि विगत भन्दा धेरै भएका छन्। एनआरएनएसँग दूतावासको अत्यन्तै सुमधुर सम्बन्ध रहेको थियो र यो कोभिड मात्र होइन, हामीले अन्य समस्याहरूमा पनि सहकार्य गर्दै आएका थियौँ र यति बेला त झनै बढी गर्नुपर्ने आवश्यकता रह्यो। कतिपय ठाउँमा जहाँ दूतावासको कर्मचारीहरू पुग्न नसक्ने ठाउँमा एनआरएनको साथीहरूले राहत कार्यक्रममा सहयोग गर्नुभयो। त्यस्तै घर फर्किने कुरामा आइएलओसँग भएको एउटा जुन एनआरएनएको सहमतिमा एउटा प्रोजेक्ट सञ्चालन गरियो, त्यो प्रोजेक्टले उहाँहरूलाई घर फर्काउन केही मद्दत गर्यो। त्यस्तै जेलमा रहनुभएको र सजाय भुक्तान गरिसकेपछि घर फर्किन चाहने तर टिकट नहुनेहरूलाई पनि त्यो आइएलओ प्रोजेक्ट अन्तर्गत टिकटहरू उपलब्ध गराउने काम भयो। त्यसै गरी त्यो समयमा विभिन्न कम्पनीहरू बन्द हुने, कतिपय कम्पनीहरूमा तलबको समस्या आउने, त्यो उसमा एनआरएनएले कानुनी सहयोग
पनि प्रदान गर्यो र एनआरएनएले राम्रै सहयोग गरेको हो। यो कार्यक्रमबाट महिला, युवा, विशेष आवश्यकता भएका व्यक्ति तथा अन्य समस्यामा परेका नेपाली श्रमिकहरूले प्रत्यक्ष रूपमा राहत तथा उद्धार सहयोग प्राप्त गरेका छन्। आफ्नो परिवारको मिठो सपना बुनेर खाडी मुलुक ओमान पुगेकी चितवनकी यी महिला अर्धचेत अवस्थामा एयर स्ट्रेचर मार्फत स्वदेश फर्किन्। उनलाई लिनका लागि छोरी ज्वाइँ तथा एनआरएनए स्वयंसेवकहरू एम्बुलेन्स लिएर विमानस्थल पुगेका थिए। झन्डै 10 लाख खर्च गरेर गैर आवासीय नेपाली संघको COVID-19 राहत तथा उद्धार कार्यक्रम नेपाली दूतावास ओमान, गैर आवासीय नेपाली संघ ओमान, विभिन्न सहयोगी अभियन्ता, बिरामीको परिवार तथा संस्थागत राहत कोषको पहलमा उद्धार गरी उनलाई नेपाल ल्याइएको हो। कास्कीका सुरेश भुजेल युएमा मानसिक बिरामी भएपछि एनआरएनए को सहयोगमा स्वदेश आए। बिरामी छोरालाई स्वदेश ल्याइदिएकोमा विमानस्थल पुगेका उनका बुबा राजु भुजेल खुसी भए। म धेरै खुसी छु, म आज यो छोरो यहाँटी मसँग सल्लाह नगरिकन दुबई गयो। दुबई गएपछि अलिकति यसले ऊ गरेदेखि म दिन राति मैले खाएको पनि थिइनँ, राति सुत्न पनि सुतिनँ, मैले दिउँसो खाएको पनि थाहा पाइनँ, हिँडेको पनि थाहा पाइनँ। अहिले मेरो छोरो यहाँ काठमाडौँ आएर छोरालाई भेट्न पाउँदाखेरि अब धन भन्दा ज्ञान ठुलो होइन, त्यही पनि अब मेरो छोरालाई जसरी मैले उपचार गर्छु त्यही भन्न चाहिँ साथी एनआरएनएका साथीहरूलाई धेरै धेरै धन्यवाद छ। एनआरएनएले बिरामीलाई स्वदेश ल्याएर आफन्तसँग मिलन गराएर पुनर्जीवन पनि दिलाएको छ। त्यही मध्येका एक हुन् झापा बिर्ता मोडका प्रकाश गुरुङ। साउदी अरबबाट अर्धचेत अवस्थामा स्वदेश ल्याइपुर्याइएका प्रकाश अहिले हिँड्न सक्ने भएका छन्। परिवारको माया रूपी ओखतीले प्रकाशको स्वास्थ्यमा चमत्कारिक सुधार आएको छ। 75 वर्षीय इच्छालाल गुरुङ र आमा विष्णु कुमारी छोराको अहिलेको अवस्था देख्दा खुसी छन्। कसैले बाँच्छ भन्ने पनि अब आशा हामीले राखेको थिएन, त भगवान् भरोसा छोडा चाहिँ अब भनौँ आस्ते आस्ते अलिकति राम्रो, अब दबाई पानी यता त्यता, अब आयुर्वेदी सिधी यस्तो दबाईहरू मालिस सालिस गरेर अब गर्दा चाहिँ मान्छे अलि बिस्तारै हिँड्ने ओर्ने डुल्ने यस्तो बिस्तारै हिँड्ने जस्तो मन भएको थियो। हड्डी र छालाले मात्रै हो भनेर आएको मान्छे अलि त्यतिको राम्रै भएको हो। अब हेर्नै सकेन नि हामी त, अब कस्तो थियो, अब अहिले राम्रो भयो नि, पहिलाको जस्तो छैन नि अहिले राम्रो भयो। एनआरएनएले प्रकाशलाई साउदीबाट घरसम्म सहयोगी सहित पुर्याउन विभिन्न सहयोग गरेको हो। 9 वर्ष साउदीमा हराएको छोरो भेट्न पाउँदा र अहिलेको अवस्थामा छोरोलाई देख्न पाउनुमा एनआरएनएलाई श्रेय जान्छ। अरू नभएदेखि आइपुग्थेन होला सायद, हामी गएर ल्याउनु सक्थ्यौँ पनि थियौँ होला, सक्ने भए त पहिल्यै गएर खोज्थ्यौँ होला। सात समुद्र भनेको कुरो यहाँ होइन, त्यो यसो मुनमा सम्झिने मात्रै कुरोहरू हो। अब उहाँ परे हामीले अब धेरै धेरै धन्यवाद उहाँहरूलाई, हाम्रो तर्फबाट आशीर्वाद राम्रो सम्झिन्छौँ। आफ्नो छोराछोरी जस्तै लाग्यो होइन, उहाँहरूलाई पनि त्यही सम्झिन्छौँ हामी। एनआरएनएको यो कार्यक्रम मार्फत अहिलेसम्म 28,557 नेपाली श्रमिकहरू सम्पर्कमा आएकोमा 27,956 जनाले प्रत्यक्ष सेवा लिएका छन्। करिब 3694 जनालाई खाना तथा सेल्टरको सहयोग, 987 जनालाई हवाई टिकटको व्यवस्था, 749 जनालाई पीसीआर सेवा, 234 जनालाई सम्बन्धित देशको जरिवाना तिरिदिएर तथा हवाई टिकटको व्यवस्था गरी उद्धार गरिएको छ। साथै दूतावाससँगको समन्वयमा 300 जना भन्दा बढी नेपाली श्रमिकहरूलाई हवाई टिकटको व्यवस्था गरी जेल तथा डिटेन्सन क्याम्पबाट उद्धार गरिएको छ। 531 जनालाई कानुनी सेवा प्रदान गरिएको छ भने 12,517 जनालाई विभिन्न प्रकारका परामर्श सेवा प्रदान गरिएको छ। त्यति मात्र होइन, 5,250 जनालाई
कागजी प्रक्रिया तथा समन्वयात्मक सहयोग गरिएको छ। एनआरएनए को सहायतामा गन्तव्य देशमा नै 255 जनालाई पुनः रोजगारी र 1277 जनालाई नेपाल आइसकेपछि त्रिभुवन विमानस्थलबाट घरसम्म जानका लागि यातायात खर्च तथा एक छाक खानाको समेत व्यवस्था गरिएको छ। त्यस्तै 174 जना श्रमिकहरूलाई काठमाडौँमा होटल क्वारेन्टिनको व्यवस्था गरिएको छ। एनआरएनएले यो कार्यक्रम बाहेक पनि 50 देशका 2100 स्वयंसेवकहरूले 2,00,000 भन्दा बढी कोविड पीडित गैर आवासीय नेपालीहरूलाई प्रत्यक्ष सहयोग गरेको छ। एनआरएनएले राहत तथा घर फिर्ती कार्यक्रम अन्तर्गत साउदी अरब, ओमान, कुवेत र बहराइनमा निशुल्क स्वास्थ्य शिविर सञ्चालन हुँदा हजारौं नेपाली श्रमिकहरूले लाभ लिएका छन्। साउदी अरबमा नेपाली श्रमिकहरूका लागि जनचेतना जगाउनका लागि श्रमिक जनचेतना कार्यक्रम तथा दूतावासलाई सहयोग पुर्याउन साउदी अरबको जेद्दा र रियादमा आउटरिच क्याम्प पनि पटक पटक सञ्चालन गरिएको छ। श्रमिकहरूका लागि सहयोग पुर्याउनका लागि नेपाली दूतावास कतारमा एनआरएनएले हेल्प डेस्क नै सञ्चालनमा ल्याएर दूतावासमा समस्या लिएर आउने श्रमिकहरूका लागि सहयोग तथा परामर्श प्रदान गरेको छ। संघले कोविड 19 का कारण समस्यामा परेका नेपाली श्रमिकहरूलाई तत्काल राहत प्रदान गर्न तथा उद्धारका लागि अन्तर्राष्ट्रिय संघ संस्थाहरूसँग समन्वय गरी सञ्चालन गरेको पहिलो कार्यक्रम मार्फत नै छोटो समयमा धेरै नेपाली श्रमिकहरूलाई राहत तथा उद्धार गर्न सफल भएको छ। एनआरएनएले कुशलतापूर्वक र सफलतापूर्वक राहत तथा उद्धार कार्यक्रम गरेकाले नै कोही पनि नेपाली विदेशी भूमिमा भोकै तथा समस्यामा परेर बस्नु परेन। यदि यो कार्यक्रम गर्न नसकिँदो हो भने वास्तवमा ती सबै व्यक्तिहरू ती सडकमै पर्थे, हामीले तिनीहरूको बिचल्ली हेर्नु पर्थ्यो। त्यस कारणले आजको दिनमा यही कार्यक्रम आएको कारणले गर्दाखेरि एकजना पनि व्यक्ति मैले मतलब जागिर मेरो गुम्यो, मसँग घर जाने पैसा छैन, टिकट छैन भनेर विदेशी भूमिमा मतलब त्यहाँ फस्नु परेको अवस्था एकजना पनि व्यक्ति छैन। एकजना पनि व्यक्तिले मैले खान पाइनँ कोभिडको कारणले गर्दा भनेर सडकमा पर्नु परेको अथवा एकजना पनि व्यक्ति सडकमा सुत्नु परेको, भोकै बस्नु परेको अथवा सडकमा सुत्नु परेको अवस्था छैन। यदि यो कार्यक्रम नभएको भए हामीले हजारौँ त्यस्ता व्यक्तिहरू चाहिँ सडकमा पाउँथ्यौँ, हजारौँ त्यस्ता व्यक्तिहरूलाई हामीले एनआरएनले त्यो दुःख देख्नु पर्थ्यो, दुःख भोग्नु पर्थ्यो, त्यो हाम्रा नेपालीहरूले दुःख भोग्नु परेन। यो असाध्यै चाहिँ ठुलो काम भएको छ। यो कार्यक्रम अन्तर्गत नेपाली दूतावास र एनआरएनए बीचको सहकार्य इतिहासकै सबैभन्दा राम्रो भएको छ। साथै नेपाली दूतावास, एनआरएनए, एनसिसी, स्टेयरिङ कमिटी, अहोरात्र खट्ने स्वदेश तथा विदेशका स्वयंसेवक तथा सहयोगी हातहरूबाट मात्र यो कार्यक्रम सफल बनेको हो। यदि एनआरएनएलाई आईएलओले सहयोग नगरेको भए 28,000 भन्दा बढी नेपाली लाभान्वित हुने थिएनन्। एनआरएनएको यो कार्यक्रमबाट लाभ लिएका हजारौं नेपालीहरूको आशीर्वाद नै एनआरएनएलाई काफी छ। त्यही भएर त एनआरएनए आम प्रवासी नेपालीहरूको सुख दुःखको साथी भन्ने पुष्टि भएको छ।